विद्यार्थीहरूले पाइरहेको शिक्षाले आजभन्दा 10 वर्ष पछाडिको प्राविधिक विश्वको लागि उनीहरूलाई तयार गर्दैछ जस्तो हजुरलाई लाग्छ? हाम्रो देश र धरतीको यो भूभाग शिक्षाको प्रारम्भ भएको, ज्ञान भनेको के हो भन्ने कुराको सुरुवात भएको भूभाग हो। ज्ञानको प्रारम्भ, ज्ञानको ज्योति, ज्ञान भनेको के हो त्यो धरतीको यस कुनामा हाम्रा पुर्खाहरूबाटै सुरु भएको थियो ज्ञान भनेको। र सबै प्रकारका ज्ञानहरू, सङ्गीत, लय, छन्द, ताल, सुर, साहित्यका रस आदि सबै हाम्रै पूर्वजहरूबाट, हाम्रै पुर्खाहरूबाट सुरु भएका थिए। र विभिन्न प्रकारका ज्ञान त्यो हाम्रै पूर्वजहरूले सुरु गरेका थिए। केही शताब्दी हामी पछाडि पऱ्यौँ, खास गरेर उपनिवेशको जमानामा हाम्रा छिमेकका ठुला ठुला देशहरू पनि उपनिवेश भए। हामीले बडो मुस्किलले लडेर देशलाई एकीकृत गऱ्यौँ हाम्रा पूर्वजहरूले, र स्वतन्त्र पनि रह्यो। तर स्वतन्त्र रहे पनि यसले स्वतन्त्र हैसियतमा विकास गर्न सकेन। दुईतिरका उपनिवेशहरूको चेपाइमा, त्यो औपनिवेशिक राज्यहरूको चेपाइमा विकासका सम्भावनाहरू बहुतै कम भए। त्यसमाथि तानाशाही प्रणालीहरू हाम्रोमा भएर हामीले विकास गर्न सकेनौँ, जसले गर्दा पुरानो शिक्षा पनि हाम्रो छुट्यो र नयाँ पुरानो शिक्षाबाट विकास हुँदै आउनु पर्थ्यो, त्यो बिचमा अवरोध भयो। अब नयाँ खालको शिक्षाको अवस्था पनि हामी कहाँ आउन पाएन। 7 सालसम्म त विद्यालय खोल्न, कलेज खोल्न नपाउने, पढ्न नपाउने स्थिति छँदै थियो। अर्थात् अहिलेभन्दा 69-70 वर्ष अघि, 69 वर्ष अघि मात्रै हामीले पढ्ने लेख्ने अधिकार पायौँ। 2016 सालमा अथवा 60 वर्ष अगाडि मात्रै विश्वविद्यालय हाम्रोमा एउटा स्थापना भयो, र त्यस विश्वविद्यालयले लगभग 30 वर्षसम्म एक्लै देशलाई धान्यो। त्यसपछि अहिले हामीले केही विश्वविद्यालयहरू खोल्यौँ। प्राविधिक शिक्षा हाम्रोमा इन्जिनियरिङ कलेज र मेडिकल कलेज अस्ति भर्खरबाट मात्रै हाम्रोमा सुरु भए। त्यसकारण हाम्रो सुरुवात नै ढिलो भयो यी विषयहरूमा। अर्कोतिर के भयो भने यी विषयहरू त हामीले सुरु गऱ्यौँ, तर हामी कहाँ जुन एउटा मानवताको, शान्तिको, वसुधैव कुटुम्बकम भन्ने कुराको एउटा मानवीय आचरण, मानवीय गुण आफै आफ्ना निम्ति कानुन अथवा बन्धन बनाउने र त्यसभित्र बाँधिने र स्व अनुशासनमा बस्ने र समाज एउटा स्व अनुशासित समाज, त्यस्तो समाजको रूपमा चाहिँ बस्ने गुण हाम्रा जुन हुन्, अर्कालाई नोक्सान नगर्ने, अर्काको क्षति नगर्ने, अरूको निन्दा नगर्ने, अरूको नोक्सान नपुर्याउने, अरूलाई नोक्सान नपुर्याउने जुन प्रकारको एउटा परोपकारको भावना, अरूलाई अप्ठ्यारो पऱ्यो भने मद्दत गर्ने, सहयोग गर्ने, पारस्परिक सहयोगको, मित्रताको त्यो भावना, त्यो भावना पनि कमजोर हो। यतातिर यो सो कल्ड आधुनिकता भनेको मानवीयता नभएको आधुनिकता त्यस्तो होइन, सामाजिक सम्बन्ध सुमधुर नभएको त्यस्तो आधुनिकता आधुनिकता होइन। हामी कहाँ त यस बिचमा के भयो भने एउटा जात र अर्को जात लडाउन खोज्ने, एउटा भूगोल र अर्को भूगोलका मान्छे लडाउन खोज्ने, एउटा धर्म र अर्को धर्मका मान्छे लडाउन खोज्ने, विविधताको विविधतामा जुन सुन्दरता छ र त्यो हाम्रो सम्पत्ति हो, त्यसमा एकता हुनुपर्ने, त्यस एकतालाई भाँजो हाल्ने र विविधतामा अनेकता, एकता हुनुपर्ने ठाउँमा अनेकता ल्याएर लडाइँ लगाउन खोज्ने प्रयासहरू पनि भए।
इस प्रकार स्वार्थी प्रवृत्ति जसरी पनि स्वार्थ साधना गरे हुन्छ भन्ने भ्रष्ट आचरण नैतिकता को ह्रास यस्ता कुराहरू पनि आए। अब हामीले आज हामी प्राविधिक शिक्षा तर्फ लाँदै छौं, जीवन उपयोगी शिक्षा तर्फ लाँदै छौं, ताकि शिक्षा प्राप्त गरेपछि मानिस बेरोजगार हुने, शिक्षा प्राप्त गरेपछि केही पनि गर्न नसक्ने त्यस्तो खालको नहोस्, उसले आफै पनि आफ्नो निम्ति केही गर्न सकोस्, आत्मनिर्भर हुन सकोस्, अथवा ऊ प्रतिस्पर्धी दुनियाँमा प्रतिस्पर्धामा दौड्न सकोस्। त्यस प्रकारको शिक्षा हामीलाई आवश्यकता छ र त्यो शिक्षा प्राप्त गरिरहँदा मानवीय गुण, गुणवत्ता, मानवीयता र पारस्परिक मित्रता, सेवाभाव, सहयोगी भाव सहितको शिक्षा, जसले गर्दा समाज विकास गर्न शिक्षा प्राप्त गरेपछि आफ्नो उन्नति र समाजका लागि भलाइ दुईटा कुरा गर्न सक्ने होस् नागरिक, योग्य, सक्षम, प्रतिस्पर्धी, सँगसँगै गुणवान व्यक्ति हुन सकोस्। त्यस प्रकारको शिक्षातर्फ हामी जाँदैछौँ, जसले अब योजनाबद्ध ढङ्गले क्याम्पस, जसलाई क्याम्पस खोल्न मन लाग्यो खोल्यो, जति जहाँनिर नाफा हुन्छ भन्ने देख्यो त्यहाँ खोल्यो, अथवा यहाँनिर कुनै क्याम्पस खोलिदिउँ भनेर खोल्यो, भन्दा हामीलाई कुन जनशक्ति कति चाहिएको छ, कस्तो जनशक्ति चाहिएको छ, त्यस अनुसार उत्पादन गर्नका लागि हामीले दक्ष जनशक्ति कहाँ कुन ठाउँमा कति चाहियो त्यस अनुसारको शिक्षा हामीले उपलब्ध गराउनुपर्छ, र त्यस शिक्षाले हामीलाई मानवीय, सामाजिक र राष्ट्रिय विकासमा मद्दत पुर्याउँछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com